सबै जनालाई मेरो नमस्कार छ र त्यस्तै गरेर हिजो अस्तिको जस्तै गरेर आज पनि मैले केही क्वेशनहरु तपाईलाई लिएर यस भिडियोमा उपस्थित भइसकेको छु र त्यस्तै गरेर अहिले चाहिँ हामीले कर्पोरेट फाइनान्सलाई बढी फोकस गरेर क्वेशनहरु डिस्कस गरिरहेको छम जसमध्ये चाहिँ अहिले चाहिँ हामी च्याप्टर 3 इन्ट्रेस्ट रेट भन्ने च्याप्टरलाई चाहिँ अलि बढी फोकस गरेर त्यहाँबाट हामीले क्वेशनहरु डिस्कस गरिरहेको छम किनभने त्यहाँबाट तपाईलाई एग्जाममा 10 देखि 15 मार्क्सको क्वेशन मैले सोधिरहन्छु भनेर बारम्बार भनिरहा छु त्यो कारण गर्दै यो च्याप्टरलाई हामीले फोकस गरेर पढिरहेको छम र त्यस्तै गरेर तपाईलाई हेर्न सक्नुहुन्छ हिजो सम्म हामीले क्वेशन नम्बर 4 सम्म डिस्कस गरेको छ आज चाहिँ मैले क्वेशन नम्बर 5 बाट स्टार्ट गरिरहा छु क्वेशन नम्बर 5 मा के क्वेशन रहेछ त्यो बारेमा हेरौं है एन इन्भेस्टर इन द ट्रेजरी सेक ग्रोडी एस्पेक्ट इन्फ्लेसन टु बी द 2.5% इन इयर 1 इयर 1 को तपाईलाई इन्फ्लेसन दिएछ भने चाहिँ एस्पेक्ट इन्फ्लेसन दिएछ आई 1 डिनोट गरिहाल्छम हामीले 2.5% दिएछ आई 1 त्यसले 3.2% इन इयर 2 आई 2 हामीलाई कति दिएछ 3.2% एन्ड 3.6% इच इयर देयर आफ्टर त्यसपछिको आई 3 पछि आई 3 आई 4 जति पनि हुन्छ यान टर्म सम्म तपाईले के युज गर्नुपर्छ भने 3.6% युज गरेर राख्नुस् भने त्यसपछि अज्युम दैट रियल रिस्क्री रेट इज 2.75% चाहिँ 2.75% चाहिँ तपाईलाई के स्टार्ट दिएको छ एन्ड दैट दिस रेट विल रिमेन कन्स्टन्ट त्यो चाहिँ सधैँभरि कन्स्टन्ट हुन्छ भनेर भनेको छ र तपाईलाई त्यसपछि फर्दर क्वेशन के भनेछ भने चाहिँ 3 इयर्स से ग्रोथ इज इल्ड 6.25% 3 इयर्स से ग्रोथ चाहिँ 6.25% दिएछ व्हाइल 5 इयर ट्रेजरी से ग्रोथ इल्ड 6.8% दिएछ तपाईलाई चाहिँ 5 इयर्स से ग्रोथ चाहिँ 6.8% दिएछ र त्यस्तै 3 इयर को ट्रेजरी सेक्युरिटी चाहिँ 6.25% दिएछ र भन्छ क्वेशनमा के निकाल भने व्हाट इज द डिफरेंस इन द एमआरपी अन द टु सेक्युरिटीज को डिफरेंस एमआरपी के हुन्छ भनेर तपाईलाई क्वेशनमा सोधेछ हामीले जति क्वेशनमा भने त्यो सबै कुराहरु गिवनमा हामीले लेखिसकेछम जस्तै तपाईले हेर्न सक्नुहुन्छ के स्टार भने 2.75% आई 1 र आई 2 पनि हामीले डिनोट गरे आई 3 आई 4 जति पनि हुन्छ त्यसलाई 3.6% हामीले डिनोट गरे देखाइसकेछम र त्यस्तै एल अन द 3 इयर्स ट्रेजरी सेक्युरिटी ओके 3 6.25% र ओके 5 हाम्रो 6.8% तपाईलाई क्वेशनमै दिएछ भनेर तपाईले यसरी बुझ्न सक्नुहुन्छ है क्वेशन पहिला सुरु राम्रोसँग पढ्ने क्वेशनमा मजाले ध्यान दिएर पढ्ने क्वेशनमा झुकिने भनेको त देयर आफ्टर त्यसपछिको रेट यति 1 इयरमा यति दिन्छ 2 इयरमा यति दिएको छ र त्यसपछि बाकी इयरमा यतिले युज गरिन्छ भन्ने क्वेशनहरुमा तपाईहरु झुकिनुहुन्छ त्यो केसमा नझुकिनु होला त्यो केसमा चाहिँ भन्छ देयर आफ्टर त्यसपछिको इयरमा जति पनि हुन्छ त्यसलाई चाहिँ यतिले युज गरेर गर्नुहोस् यति पर्सेंट युज गरेर गर्नुहोस् भन्ने तपाईलाई क्वेशनमै तोके हुन्छ त्यस्तो केसमा चाहिँ तपाईहरुले नझुकिने अब हामीलाई एमआरपी दुईटा सेक्युरिटीज को निकाल भन्ने छ डिफरेंस निकाल्ने भन्ने छ अब हामीले के गर्नु पर्यो यो केसमा चाहिँ दुईटा को दुईटा सेक्युरिटीज को एमआरपी हामीले निकाल्नु पर्यो एउटा चाहिँ ओके 3 हामीलाई थाहा छ एउटा ओके 5 को दुईटा को हामीले निकाल्नु पर्यो अब तपाईले हेर्न सक्नुहुन्छ ओके 3 को हामीलाई फर्मुला के छ के स्टार प्लस आईपी 3 प्लस एमआरपी 3 भनेर हामीलाई किन ट्रेजरी सेक्युरिटीज दिएछ ट्रेजरी सेक्युरिटीज मा एलआरपी डी इन डिफल्ट रिस्क प्रीमियमहरु त्यो जाँदैन त्यो केस पनि तपाईले बुझ्न सक्नुहुन्छ र ओके 3 बाट तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ मजाले निकाल्न सक्नुहुन्छ ओके 3 हामीले दिएछ के स्टार प्लस आईपी 3 बाट तपाईले जति छ त्यसलाई प्लस गरेर डिवाइड बाइ 3 गरेर एमआरपी हामीले निकाल्न सक्छम 0.4% तपाईले निकाली हाल्नुहुन्छ र त्यसपछि फेरि हामीले अब 0.4% मात्र हाम्रो के आयो 3 इयर्स ट्रेजरी सेक्युरिटीज हेन्स भने त्यसै तपाईले रिजन पनि लेख्दिनु होला र त्यसपछि अब ओके 5 बाट हामीले एमआरपी 5 निकाल्नु भने किनभने हामीले डिफरेंस निकाल्नु छ यो क्वेशनमा त त्यो कारणले गर्दा ओके 5 पनि हामीले फर्मुला लगाएर निकाल्छम त्यहाँ हेर्न सक्नुहुन्छ के स्टार प्लस आईपी 5 प्लस एमआरपी 5 गरेर त्यहाँबाट तपाईले निकाल्न सक्नुहुन्छ त्यस्तो गाह्रो केही पनि छैन है त्यहाँबाट तपाईलाई 6.8% ओके 5 दिएको छ क्वेशनमा अरु बाँकी सबै दिएछ एमआरपी 5 तपाईले 0.75% निकाल्नु भयो हेन्स द एमआरपी अन द 5 इयर्स सेक्युरिटीज इज 0.75% भन्ने तपाईले त्यसरी लेख्न सक्नुहुन्छ अब त्यसपछि हामीलाई त डिफरेंस चाहियो यति मात्र निकाले तपाईले नम्बर पाउनु हुन्न है 10 मार्क्सको क्वेशन यदि सोधिहाल्यो भने तपाईले यति सम्म मात्र निकाल्यो भने तपाईले 7.5 अर्थात 7 पाउनु हुन्छ र देयरफोर द डिफरेंस बिटवीन भनेर डिफरेंस इन एमआरपी भनेर एमआरपी 5 माइनस एमआरपी 3 गरेर तपाईले त्यसरी एमआरपी निकाल्न सक्नु पर्यो मात्र भने तपाईले अब हेन्स सम्म मात्र अब दुईटा मात्र निकाल्यो तर डिफरेंस निकाल्नु भएन भने त्यो तपाईको टोटली 3 मार्क्स जति तपाई काटिन्छ त्यो कारण गर्दा डिफरेंस सम्म सबै निकालेर तपाईले लास्टमा रिजन पनि लेख्न सक्नुहुन्छ हेन्स द एमआरपी अन द 5 इयर ट्रेजरी सेक्युरिटीज इज 0.35% हायर देन द डेट अफ 3 इयर ट्रेजरी सेक्युरिटीज भनेर तपाईले यसरी बुझ्न र बुझाउन पनि सक्नुहुन्छ र हेन्स भने तपाईले यसरी डिनोट पनि गर्नु होला लास्टमा है एक लाइन जति त्यो भयो तपाईलाई क्वेशन नम्बर 5 त्यस्तो गाह्रो के पनि छैन क्वेशनमा इजी वेले पढ्ने सजिलो छ क्वेशन त्यो भन्दा गाह्रो क्वेशन तपाईहरुलाई सोधेको छैन अहिलेसम्म एग्जाममा र क्वेशन नम्बर 6 मा हेरौं द 5 इयर बोन्ड्स अफ द सुबिसी मेडिसिन सप्लायर्स आर यील्डिङ 7.75% पर इयर सबै राम्रोसँग पढ्ने है 5 इयर बोन्ड्स भने यसमा तपाईलाई कर्पोरेट बोन्ड दिएको छ 7.75% कति 5 इयर को दिएको छ त्यसै ट्रेजरी बोन्ड विथ द सेम मैच्योरिटी आर यील्डिङ 5.2% पर इयर त्यसपछि सेम मैच्योरिटी को ट्रेजरी बोन्ड को कतिमा इन्डिङ गरेछ टी
टी बोन्ड हामीले कति दिएको छ 5 इयरको 5.2% कर्पोरेट बोन्ड चाहिँ तपाईको कति दियो 7.75% दियो तर टी बोन्ड कति दियो तपाईलाई ट्रेजरी बोन्ड 5.2% पर इयरको दियो द रियल रिस्क फ्री रेट के स्टार हैज नॉट चेंज इन द रिसेंट इयर के स्टार चाहिँ तपाईलाई 2.3% दियो हामीले बुझिहाल्छौं द एभरेज इन्फ्लेसन प्रीमियम इज 2.5% एन्ड द एमआरपी टैक्स द फर्म एमआरपी इज 0.1% ब्रैकेटमा टी माइनस 1 नम्बर अफ द इयर्स टु द मैच्योरिटी एलआरपी तपाईलाई 1% दिएछ र के निकाल भन्छ डीआरपी निकाल भन्छ कर्पोरेट बोन्ड हो अब हामीले यसमा फोकस गर्ने भनेको कर्पोरेट बोन्डलाई कर्पोरेट बोन्डमा के हुन्छ भने चाहिँ कर्पोरेट बोन्डमा चाहिँ एलआरपी पनि जान्छ डीआरपी पनि जान्छ है एमआरपी पनि जान्छ त्यो केसले गर्दा चाहिँ कर्पोरेट बोन्डको यदि क्वेशन सोधिहालेछ भने चाहिँ यो सबै कुराहरु तपाईले जान्छ भनेर फर्मुलामा राख्नु पर्यो अब त्यसरी अब हामीले क्वेशन पढिहाले क्वेशनमा पढेको कुराहरुलाई हामीले गिवनमा उतारिहाल्नु पर्छ गिवनमा सबै कुराहरु मैले लेखेर त्यहाँ राखेको छु सी बोन्डको कर्पोरेट बोन्डको 7.75% त्यसरी यील्ड अफ द 5 इयर ट्रेजरी बोन्ड ओके 5T टी भनेर यसरी डिनोट गर्नु होला 5.2% दिएछ रियल रिस्क फ्री रेट के स्टार 2.3% दिएछ एभरेज इन्फ्लेसन प्रीमियम आईपी 5 2.5% दिएछ एमआरपी तपाईलाई 0.1% अब हामीले कति 5 वर्षको निकाल्नु छ नि चाहिँ ब्रैकेटमा टी भनेको नम्बर अफ इयर्स भने चाहिँ 5 माइनस 1 गरेर तपाईले 0.4% निकाल्नु भयो एमआरपी 5 र त्यसरी एलआरपी गर्न दिएको छ तपाईलाई क्वेशनमै 1% दिएको छ अब यसमा त केही पनि भएन अरु जजे क्वेशनमा दिते त्यो कुराहरु हामीले लेख्यौं गिवनमा ल त्यसरी अब डीआरपी निकाल्नु पर्यो कर्पोरेट बोन्डको अब कर्पोरेट बोन्डमा मैले भनिरहेको छु ट्रेजरी बोन्डमा चाहिँ एमआरपी सम्म मात्र जान्छ र कर्पोरेट बोन्डमा चाहिँ डीआरपी एलपी सबै कुराहरु त्यसमा जोडिन्छ भन्ने कुराहरु फर्मुलामा नि तपाईले लेखिसक्नु भयो होला तर त्यसरी ओके 5 सी बोन्डको हामीले निकाल्दाखेरि के स्टार प्लस आईपी 5 प्लस एलपी प्लस एमआरपी 5 प्लस डीआरपी 5 गरेर डीआरपी 5 गरेर तपाईले यसरी फर्मुलामा निकाल्न सक्नुहुन्छ ओके 5 सी बोन्ड 7.75% दिएको छ त्यहाँबाट तपाईले त्यसरी निकाल्न सकिहाल्नुहुन्छ त्यस्तो गाह्रो केही पनि छैन र त्यसतिर अर्को फर्मुला युज गरेर पनि निकाल्न सक्नुहुन्छ जहाँ चाहिँ डिफरेंस इन यील्ड जहाँ चाहिँ 7.75% कर्पोरेट बोन्डबाट ट्रेजरी बोन्ड घटाएर इक्वल टु एलआरपी प्लस डीआरपी बाट पनि तपाईले सर्ट फर्ममा आन्सर निकाल्न सक्नुहुन्छ मैले डिटेल तरिकाले राख्दै छु जुन सजिलो लाग्छ त्यो तरिकाले गर्न सक्नुहुन्छ अनि त्यस्तो गाह्रो के पनि छैन राम्रोसँग बुझेर पढ्नु होला क्वेशनले के सोधिराछ के मागिराछ भन्ने कुराहरुलाई बढी फोकस गर्नु होला र गिवन जसरी मैले अहिले यहाँ प्रेजेन्टेसन गरिराको छु त्यस्तै तरिकाले तपाईले राम्रोसँग सफा तरिकाले गर्नु छ भने चाहिँ तपाईको एक्चुअल राइट आन्सर पनि निस्किन्छ र सफा पनि देखिन्छ कपी र त्यसरी क्वेशन नम्बर 7 मा जाऊ द रियल रिस्क फ्री रेट इज 3.5% के स्टार दिइसके तपाईलाई 3.5% इन्फ्लेसन इज एक्सपेक्टेड टु एभरेज 2.8% अ इयर फर द नेक्स्ट 4 इयर 4 वर्षसम्मको चाहिँ I1 I2 I3 I4 सम्म चाहिँ 2.8% युज गर्नुस् भनेर एक्सपेक्टेड इन्फ्लेसन दिएको छ र देयर आफ्टर इट इज एक्सपेक्टेड टु एभरेज 3.75% अफ अ इयर त्यसपछि 3.5% अ इयर दिएको छ तपाईलाई त्यसपछि बाँकी चाहिँ I5 I6 I7 जति IN टर्म सम्म जति दिन्छ त्यससम्म तपाईले 3.75% युज गर्नुस् भनेर भनेको छ एज्युम दैट देयर इज अ नो मैच्योर रिस्क प्रीमियम त्यहाँ चाहिँ मैच्योर रिस्क एमआरपी छैन एन्ड 8 इयर कर्पोरेट बोन्ड ह्याज अ यील्ड अफ 8.3% 8 कर्पोरेट बोन्ड 8 इयर्सको कति 8.3% दिएछ तपाईलाई फर्दर एज्युम दैट एलआरपी अन द कर्पोरेट बोन्ड इज 0.5% एलआरपी कति दिएछ कर्पोरेट बोन्डको 0.5% दिएछ व्हाट इज द डीआरपी अन कर्पोरेट बोन्ड अघि गरेको जस्तै सेम टाइपको क्वेशन हो यसमा चाहिँ हामीले गिवनमा के के दिएछ भन्ने कुराहरु हामीले लेखिसके छौं जस्तो हेर्न सक्नुहुन्छ रियल रिस्क फ्री रेट के स्टार तपाईलाई 3.5% दियो र त्यसै इन्फ्लेसन इन द इयर 1 थ्रु द 4 सम्म चाहिँ I1 I2 I3 I4 चाहिँ 2.8% हुन्छ भनेर हामीले अगाडि नै बुझिसके छौं र त्यसै इन्फ्लेसन इन द इयर 5 देखि आफ्टर जति सम्म IN टर्म सम्म 3.75% युज गर्नुस् भनेको छ तपाईलाई क्वेशनले र त्यसरी यील्ड अन 8 इयर कर्पोरेट बोन्ड्स ओके 8 हामीले 8.3% हाम्रो क्वेशनमा दिएछ ल एआरआरपी पनि कति दिएको छ 0.5% दिएको छ तपाईलाई क्वेशनमा एमा अब हामीले जे जे कुरा हामीलाई सोधेको थियो क्वेशनले के के भनेको छ त्यो कुरालाई हामीले गिवनमा देखिहाल्ने यसरी लेख्दा चाहिँ तपाईले बुझिहाल्नुहुन्छ र सजिलो पनि हुन्छ र फास्ट पनि हुन्छ है त्यो कारणले गर्दा गिवन लेख्ने बानी चाहिँ अलिकति बसाल्नु होला जे जे क्वेशनमा पढ्दै जाने गिवनमा लेख्दै जानु होला त्यो कारण गर्दा धेरै नै हेल्प पुर्याउँछ अब यसमा हामीलाई निकाल्ने भनेको डीआरपी अघि पनि हामीलाई डीआरपी नै सोधिराथे क्वेशनमा एमान त्यो गाह्रो छैन हामीले कर्पोरेट बोन्ड आउन साथ हामीलाई एलआरपी पनि क्वेशनमा दिइराखा हुन्छ किनभने चाहिँ एलआरपी डिफल्ट एक्सपेरिमेन्ट सबै जान्छ त्यो कारण गर्दा त्यो कुरालाई चाहिँ अलि बढो फोकस गर्नु होला ट्रेजरी बोन्ड आछ भने चाहिँ तपाईले एमआरपी सम्म फोकस गर्नु होला र कर्पोरेट बोन्ड आछ भने तपाईले बुझिहाल्नु कि क्वेशनमा एलआरपी पनि दिन्छ डीआरपी पनि दिइराको हुन्छ भन्ने कुराहरू तपाईले बुझ्न सक्नुहुन्छ र ओके हाम्रो फर्मुला के हो के स्टार प्लस आईपी 8 प्लस एलआरपी प्लस डीआरपी गरेर त्यहाँबाट तपाईले निकाल्न सक्नुहुन्छ केही पनि गाह्रो छैन मजाले तपाईले सबै कुराहरु हामीले लेखिसके अगाडि नै गिवनमा अब यसमा जस्ट कहाँ कहाँ
राख्ने भन्ने कुराहरू मात्र फोकस गर्नु होला. त्यति गरिसकेपछि पुगिहाल्छ. यसमा त्यस्तो गाह्रो के पनि छैन. तपाईँको डिआरपी चाहिँ 1.025% आउँछ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ. र त्यसरी क्वेसन नम्बर 8 हेरौँ. भेरी भेरी इम्पोर्टेन्ट है. सबै क्वेसन इम्पोर्टेन्ट छन्. यो सबै क्वेसनहरू जति पनि क्वेसनहरू मैले 8 क्वेसन अहिलेसम्म तपाईँहरू माझमा डिस्कस गरिरहेको छु. यो सबै क्वेसनहरू टियुमा बारम्बार 2-3 रिपिटेड क्वेसनहरू तपाईँलाई सोधिरहेको छ. र यो टर्मिनल इक्जामहरूमा अर्थात् प्री बोर्डको इक्जामहरूमा पनि तपाईँलाई धेरै नै हेल्प पुऱ्याउँछ यो क्वेसनहरूले. यति क्वेसनहरू राम्रोसँग प्र्याक्टिस गर्दै जानुहोला. क्वेसन नम्बर 8 भेरी भेरी इम्पोर्टेन्ट. ड्यु टु द रिसेसन द रेट अफ इन्फ्लेसन एक्सपेक्टेड फर द कमिङ इयर इज अन्ली द 3%. I1 दिएको छ 3% इन्फ्लेसन रेट इन द इयर 1 भनेर पनि डिनोट गर्न सकिन्छ. However, the rate of inflation in the year 2 and the thereafter is expected to be the constant at some level above the 3%. Assume that the real expiry rate tapale 2% is for all maturity and the expectation theory fully explains the yield curve. So there are the no MRP chaina. If 3-year treasury bond yield 2% point more than the 1-year bond, bhanna khojeko tapale okay 1 chan 2% bata feri plus 1% chan ke cha badi cha bhanne tapale bhanna khojeko 2% chan ke cha badi cha bhanna khojeko okay 3 chan. र त्यसपछि लास्टमा के भन्छ भने चाहिँ क्वेसनले व्हाट रेट अफ द इन्फ्लेसन इज एक्सपेक्टेड आफ्टर इयर 1 भनेको तपाईँलाई I2 निकाल भनेर तपाईँलाई क्वेसनमा भनिसकेको छ. अब त्यसरी गिवनमा हामीले इन्फ्लेसन रेट इन द इयर 1 I1 3% रिस्क फ्री रेट के स्टार 2% दिएछ. जहाँबाट हामीले 1-year बोन्ड निकाल्नुपर्छ वा के 1 भनेको के स्टार प्लस I1 गरेर 2% प्लस 3% गरेर 5% हामीले निकाल्यौँ. यो किन निकालेको भने चाहिँ किनभने तपाईँलाई त्यो सेकेन्ड लास्ट प्याराग्राफमा इफ 3-year ट्रेजरी बोन्ड इल 2% पोइन्ट्स मोर देन द 1-year बोन्ड भने चाहिँ ओके 1 निकाल्नुपर्छ. ओके 1 चाहिँ 2% अझै बढी छ भनेर तपाईँलाई के भनेको छ 3-year ट्रेजरी बोन्ड छ भने चाहिँ हामीले ओके 3 निकाल्दाखेरि ओके 1 प्लस 2% हामीले जोडेर राख्नु पऱ्यो. जहाँ चाहिँ हाम्रो 5% प्लस 2% गरेर 7% ओके 3 आयो. किन ओके 3 फर्मुला चाहियो? किनभने ओके 3 हामीलाई ट्रेजरी बोन्ड दिएको छ भने चाहिँ ओके 3 फर्मुला राखेर हामीले निकाल्नुपर्छ I2 है. अब I3 र I2 चाहिँ के हुन्छ हाम्रो इक्वल दिएछ है. यो केसमा चाहिँ इक्वल भनेको छ. त्यो कारण गर्दा हामीले I3 र I2लाई चाहिँ के गर्छौँ कन्स्ट्यान्टको रूपमा इक्वल राखेको छौँ. र त्यो कारण गर्दा अघिकै फर्मुलाबाट पनि तपाईँले निकाल्न सक्नुहुन्छ. ओके 3 फर्मुला युज गरेर पनि तपाईँले निकाल्न सक्नुहुन्थ्यो. त्यहाँबाट के स्टार प्लस आइपी 3 पनि तपाईँले त्यहाँबाट सिधै ओके 3 तपाईँलाई 7% दिएको थियो. के स्टार 2% प्लस I1 प्लस I2 प्लस I3 डिभाइड बाई 3 र I1 प्लस I2 प्लस I2 गरेर किनभने चाहिँ I2 र I3 चाहिँ के छ हाम्रो यो केसमा इक्वल छ भनेर हामीले अगाडि क्वेसनमा पढिसकेको छौँ. र त्यो कारण गर्दा त्यसबाट पनि तपाईँले सिधै 5-6% तपाईँको एन्सर निस्किन सक्थ्यो. र नत्र भने मैले तपाईँलाई यसरी राख्दैछु सजिलो तरिकाले बुझ्नु होला भनेर. त्यसमा चाहिँ हामीले IP3 5% निकालिहाल्यौँ. IP3 5% निस्किसकेपछि IP3 इज्कल टु I1 प्लस I2 प्लस I3 गरेर त्यहाँबाट डिभाइड बाई 3 गरेर मैले ब्राकेटमा कान्नेर I2 लेखेको छु. त्यो कारण गर्दा I2 भनेको इक्वल टु I3 पनि हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ. त्यहाँबाट अनि तपाईँले एन्सर निकालिहाल्नुभयो 6%. त्यस्तो गाह्रो केही पनि छैन यो केसमा. तपाईँले सजिलो तरिकाले फर्मुला लगाउने हो. अरू केही पनि छैन यसमा. जस्ट यस्तै टाइपको क्वेसनहरू तपाईँलाई सोधेर आउँछ एक्जाममा. राम्रोसँग पढिदिनुहोस्. त्यस्तो गाह्रो केही क्वेसन कहीँ बुझ्नु भएन भने सोध्नु होला भन्दै हजुरहरू बिदा हुँदैछु. बाई बाई.